कि यो देश पन्ध्रवटा व्यापारीहरूले चलाउँदैछ भनेर तर हो पनि किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ व्यापारीको घरमै भइराखेको छ त्यसैले गर्दा पत्याउने आधार पनि छ तेतिस अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सहयोग हुँदैन यस्तो सेटिङहरू मानिँदैन अब सरकारलाई चेतावनी छ कृपया यस्तो यस्तो सम्झौता नगर्नुहोस् गरिबहरूको लाइन काट्दै गर्ने उनीहरूलाई विदेश लखेड्दै गर्ने र त्यसपछि केही बख्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने यो मिल्दैन नियमले तोके अनुसारको बख्यौता असुल गरियोस् त्यसमा कुनै छुट हुँदैन सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियो नि त्यो त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय तपाईँ माध्यम तपाईँको मार्फत यो सदनलाई सत्तापक्षलाई सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु चेतावनी सहित त्यो वक्यौता असुल हुनैपर्छ नो इफ नो बट बक्यो त असुल हुनै पर्छ सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ हालसम्म विद्युत शुल्क निर्धारण आयोग डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति उहाँको संयोजकत्वमा लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्रलालको नेतृत्वमा गठन भयो अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णयअनुसार यति यति तिर्नुपर्छ त्यो तिर्नुहोस् भनेर सभापतिज्यूले झगडा र तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो त्यसकारण मैले भेटेँ यो कहीँ प्रश्नको उत्तर हुन्छ भिमान्त होटेल भनेको त्यो कुनै सरकारी कारले हो समितिका लागि सीमा दरबारमा कार्यले छुटाइएको छ डेडिकेटेड लाइनमा त्रिसठीवटा कम्पनीले तिर्नुपर्ने थियो अब बाँकी आठवटाले छ नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्ता पक्षले त्यसको भरण पोषण गरिराखेको छ त्यसरी नै ट्रङ्कमा एक सय पन्ध्र दिनको इस्यु छ त्रिपन्न कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने उनीहरूलाई फर्काउन सक्छौँ हामी त्यो रकम फर्काउँछ यो राज्यले यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ त्यसमा पनि एक सय साठी करोडको इस्यु छ

समय उपलब्ध गराउनु भएकोमा धन्यवाद उठु जनकपुर भोर भेलै भन्ने जनकपुर लगायत मधेसको सामाजिक जागरणको गीत गाउने गायक गुरुदेव कामतको मृत्यु भयो राज्यले उहाँलाई सुविधा सेवा र केही रकम रकमहरू तिर्न बाँकी छ मर्नु उपरान्त त्यो रकमहरू उपलब्ध गराएर उहाँको परिवारलाई सहयोग गरिदिन र एउटा सभ्य शासकीय व्यवहारको उदाहरण प्रस्तुत गर्न अनुरोध गर्दछु सबै साझेदारको ध्यान आकर्षण पनि गराउन चाहन्छु यो सदनमा केही महिना केही सप्ताह अगाडि यही एरियामा बस्ने अरू दलका सांसदहरू पत्रिकाहरू पढेर आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो कि आज समाचार यस्तो आएको छ आज यस्तो प्रश्न उठेको छ सायद उहाँहरूले आजकल पत्रिका पढ्न छोड्नु भयो किनकि उहाँ सत्ता पक्ष हुनुभयो र समाचारमा आइराखेको केही प्रश्नहरू केही जिज्ञासाहरू र केही चिन्ताहरू समेट्दै म केही कुरा राख्न चाहन्छु हामीले गत सप्ताह समाचारमा पढ्यौँ कि अहिलेको मन्त्री परिषदले विश्व ब्याङ्कको तैतिस अर्ब रुपियाँ लोन लिने ऋण लिने स्वीकृति दियो भनेर यसरी लोन थप्दै जाने भ्यू टावर बनाउँदै जाने गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर यो पुग्दै जान्छ यो थपिँदै जान्छ तर दुई हजार बहत्तर सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन र अर्को तथ्याङ्क सभामुख महोदय त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन थाले की? गंता, गंता, गंता हुन थालेको किनकि अठार घन्टा उन्नाइस घन्टा बिस घन्टासम्म बिजुली नभएर अन्धकार व्यापार पनि छैन पर्यटन पनि घट्दैछ उद्योगहरू पनि बन्द हुँदैछ त्यस्तो बेलामा सामान्य घरेलु उद्योगहरू सबै बन्द हुन थाले र ठुला ठुला उद्योगले सबै डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्न थाले डेडिकेटेड लाइन जुन डाइरेक्टली त्यो उद्योगलाई दिइन्छ ट्रङ्क लाइन जुन अन द वे अरू अरूले त्यो लिन्छ बिस घन्टाभन्दा धेरै चौबिस घन्टासम्म त्यो उद्योगहरू चले प्रिमियम शुल्क तिर्छौँ भनेर चलाइयो अहिले आएर त्यो प्रिमियम शुल्क माग्दै गर्दाखेरि तिर्नुपर्छ भन्दै गर्दा, गर्दा। हालसम्म विद्युत शुल्क निर्धारण आयोग डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति उहाँको संयोजकत्वमा लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्रलालको नेतृत्वमा गठन भयो अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णयअनुसार यति यति तिर्नुपर्छ त्यो तिर्नुहोस् भनेर र अर्को कुरा डेडिकेटेड लाइनमा त्रिसठीवटा कम्पनीले तिर्नुपर्ने थियो अब बाँकी आठवटाले छ नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्तापक्षले त्यसको भरण पोषण गरिरहेको छ त्यसरी नै ट्रङ्कमा एक सय पन्ध्र दिनको इस्यु छ त्रिपन्न कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने उनीहरूलाई फर्काउन सक्छौँ हामी त्यो रकम फर्काउँछ यो राज्यले र रा अर्को यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ त्यसमा पनि एक सय साठी करोडको इस्यु छ त्यो के गर्छौँ त हामी र यही नजिरले उनीहरूले पनि तिर्दैन भने भने के गर्छौँ गत वर्ष मात्र एक लाख अडचालिस हजारवटा विद्युतको लाइन काटिएको छ अनाथालयको काटेको छ मन्दिरको काटेछ पुस्तकालयको काटेछ गरिबको काटेछ सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ उनीहरूको कसले तिर्दिन्छ त उनीहरूको काट्ने यो ठुलो यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश पन्ध्रवटा व्यापारीहरूले चलाउँदैछ भनेर तर हो पनि किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ व्यापारीको घरमै भइराखेको छ त्यसैले गर्दा पत्याउने आधार पनि छ म सम्पूर्ण साझेदारहरूलाई ध्यानकर्षण गराउन चाहन्छु कि तेत्तिस अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनुपर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन यस्तो सेटिङहरू मानिँदैन अब त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस् सरकारलाई चेतावनी छ कृपया यस्तो यस्तो सम्झौता नगर्नुहोस् गरिबहरूको लाइन काट्दै गर्ने उनीहरूलाई विदेश लखेड्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने यो मिल्दैन त्यसैले सामान्य सभामुख महोदय दे, यो देश यो देश त्यो पन्ध्रवटा व्यापारीले होइन ना, हरेक नागरिकले चलाउँछ भन्ने हरेक मतदाताले चलाउँछ हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस् त्यसमा कुनै छुट हुँदैन यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि यो फ्रिडम अफ एक्सप्रेसन प्लोरलिजम यो सबैको भाष्यहरू गत सात दशकदेखि दिँदै गर्ने र एउटा यो एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियो सो नि त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय तपाईँ माध्यम तपाईँको मार्फत यो सदनलाई सत्ता पक्षलाई सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ नो इफ नो बट बक्यौता असुल हुनैपर्छ धन्यवाद सामान्य सभामुख महोदय यही साउन अठार गते राति सिन्धुपाल्चोक जिल्लाको बारिसी नगरपालिका सात वडाको खनियासमा वर्ष एकात्तर कि रत्नकुमारी थापाको रहस्यमय ढङ्गले हत्या गरिएको छ घटनाको प्रारम्भिक श्रृङ्खला हेर्दा लुटपाट गर्ने उद्देश्यका साथ उहाँलाई हत्या गरिएको छ र सुन चाँदी गहना र केही नगदहरू समेत लुटपाट भएको छ म उक्त घटनाको निन्दा गर्न चाहन्छु दिवंगत रत्नकुमारी थापाको का प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र रह शोकमा रहनुभएका आफन्तजनहरूका प्रति समवेदना व्यक्त गर्दै घटनाको यथाशीघ्र छानबिन गरी दोषी उपर कडा कारवाहीका लागि जोरदार माग गर्दछु सामान्वय सभामुख महोदय आकस्मिक समय भनेको एक सदनदेखि अर्को सदनका बिचमा घटेका घटनाहरूलाई सदनमा सांसद उठाउन पाउँछन् सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु सम्माननीय सभामुख महोदय यति कुरा राख्नुभन्दा अगाडि म एक दुईवटा केही कुरा अघिल्लो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति निर्माण गरेर डेडिकेटेड फिटर र ट्रम्प लाइनका बारेमा बा, छानबिन गर्ने एउटा उपसमिति बनाएको थियो मिति दुई साल साउन पाँच गतिको निर्णयबाट सो उपसमिति बनेको हो सो उपसमितिमा मान्य मिनेन्द्र प्रसाद रिजाल संयोजक रहेको मान्य तेजुलाल चौधरी मान्य प्रदीप यादव मान्य पार्वती कार्की विशुङ्के र मान्य सूर्य प्रसाद पाठक रहेको पाँच सदस्यीय समिति थियो यसले आठ महिना लगाएर सत्र पृष्ठको एउटा प्रतिवेदन समितिमा दिएको थियो यो प्रतिवेदन हामीले सहजै है हेर्न सक्छौँ यो प्रतिवेदनले दिएको सुझावका आधारमा सार्वजनिक लेखा समितिको सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने बैठक, बैठक सङ्ख्या त्रिपन्न र निर्णयहरू भनेर निर्णय नम्बर एकको खमा के उल्लेख गरिएको छ भने विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रम्प लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली दुई हजार उनासी र विद्युत महसुल सङ्कलन नियमावली दुई हजार त्रिहत्तर अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखिएको हुँदा आवश्यक कारवाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर एक नम्बर निर्णयको ख नम्बर बुधामा भनिएको छ सोही बुधाको ज नम्बर बुधामा के भनिएको छ भने डेडिकेटेड र लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला समितिले भनेको सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविछिन्न उत्तराधिकारवाला संस्थाहरू हुन् त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ तर सम्माननीय सभामुख महोदय बडो विडम्बनाको कुरा सार्वजनिक लेखा समितिका समय सकियो एकै मिनट सामान्य सभामुख महोदय यो ज्यादै महत्वपूर्ण विषय भएको हुनाले सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी उल, निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र वक्यता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो त्यसको उत्तर उहाँले मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो त्यसकारण मैले भेटेँ यो कहीँ प्रश्नको उत्तर हुन्छ भिमान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यले हो रेखा समितिका लागि सिंहदरबारमा कार्यले छुट्याइएको छ सार्वजनिक लेखा समितिको सभापतिले भीमान्तको होटेललाई यदि नेपाल सरकारको कारले कहिले छ भने भन्नु पर्यो होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ नैतिक हो यो सरकार यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सामाने सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु धन्यवाद लाल सलाम सामान्य सभामुख महोदय यो सरकार बनिसकेपछि स्थायित्व र सुशासनको नारा दिएको थियो ठुलो दलहरू मिलेर बनेको यो सरकारले विगतमा साना दलले नगर्न दिएका रोकेका के के न काम गर्छ भन्ने आश गरेका थिए तर पहिलो काठमै ढुङ्गा भने जस्तै बिचौलिया र कमिसनखोरको हितमा काम गरेको छ र यसबाट जनताले के आवास पाएका छन् भने यो सरकार जनताको पक्षमा काम गर्दैन भन्ने आभास मिलेको छ विद्युत प्राधिकरणको डेडिकेटेड दे, र टङ्क लाइन सुविधालाई अरबौँ बकेता तिर्न सुविधाले अरूबौँ बकेता तिर्न न नमान्ने केही अमुक उद्योगीलाई पोस्ने गरी गरिएको निर्णयमा फरक मात्र राखे आपत दुईजना सञ्चालकलाई प्रकास्त गरिएको छ राजस्व असुल गर्नुपर्छ राज्यलाई राज फाइदा हुने काम गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई बर्खास्त गरिनुबाट यो सरकारको सुशासनको मु मुकुन्डो राम्ररी उत्रिएको छ महसुल तिर्न नसक्ने जनताको लाइन विद्युत लाइन काट्ने तर करोडौँ महसुल नतिर्नेहरूलाई छुट दिने प्रवृत्तिबाट ज यो सरकारले दिएको सुशासनको नारा पुष्ट्याइ भएको छ यस्ता प्रवृत्तिप्रति खेत गर्दै यस्ता निर्णयको घोर वर्सना गर्दछौँ धन्यवाद यो बाढी वर्सातको कारणले काभ्रे काभ्रे एक नम्बर क्षेत्रको डाँडाबारी क्षेत्र आज पनि यातायात को सुविधाबाट त्यहाँका जनता वञ्चित छ सभामुह महोदय त्यस कारणले सम्बन्धित पक्षले ध्यान पुर्यावस् ताकि त्यो क्षेत्रको जनताले कुन बेलादेखि कुन बेलासम्ममा सडक यातायात प्रयोग गर्न पाइन्छ भन्ने कुरामा म माग गर्न चाहन्छु दोस्रो कुरा मा चाहन आज यति बेला नेपाल सरकारले राम्रो काम गरेका छ सभामुह महोदय विद्युत प्राधिकरणको दुईजना सदस्यलाई निलम्बन गरेर अनि नेपाल सरकारले नेपाली जनताको उत्पादककर्ताहरूलाई प्रति महिना छ अर्ब पैसा तिर्नुपर्ने ठाउँमा त्यो पैसा नेपाल सरकारले नै तिर्ने र अनि एउटा अमुक त्यो खालका व्यवसायहरू उद्योगीहरूलाई फ्री छोड्ने कुराहरू गरेपछि म जनताको साथमा जनतालाई साक्षी राखेर के भन्न चाहन्छु भने स्वभाव महतै नेपाली एउटा व्यापारीले यते एउटा उद्योगीले छ अर्ब पैसा तिर्नु पर्दैन भने नेपाली जनताले प्रति महिना तिन सय रुपियाँ अर्थात् पन्ध्र सय तिर्नुपर्छ कि पर्दैन पर त्यस कारणले सम्माननीय सभामुख महोदय वर्षौँदेखि कृत्रिम ढङ्गले लोड लोडसेडिङ सिर्जना गरेर नेपाललाई अन्धकारमुक्त युक्त बनाइराखेको ठाउँमा लोड सेडिङ मुक्त बनाएर मुलुकलाई उज्यालो दिने र नेपाल विद्युत प्राधिकरणलाई अरबौँ रुपियाँ घाटामा पुर्याएर देशमा लुट मचाइराखेको ठाउँमा उज्यालो नेपालका सुयोग्य सारथी कुलमान घिसिङलाई अहिले जसरी मनोबल गिराउने धम्की दिने र अनावश्यक रूपमा कारबाहीको कुरा गरिराखेको छ यो ज्यादै खेदयोग कुरा छ र त्यति मात्र होइन लोड लोडसेडिङको बेलामा नेपाली जनताले उपयोग गर्ने बिजुलीको अंश समेत विशेष अधिकार स्वरूप उद्योगपतिहरूलाई उपयोग गर्न दिए बापतको अरबौँ रुपियाँ जो कारवाही समेत गरेर उठाउनु पर्ने थियो त्यस्तालाई नउठाइकन अहिले जसरी चाहिँ बिना शर्त रूपमा त्यो संसदको कामलाई व्यवस्थित गर्न हामीले सुरु गरेको पाक्षिक कार्यतालिका निर्माण र त्यसलाई दृढताका साथ कार्यान्वयन गरेर जान र प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख विपक्षी दललाई दिने लोकतान्त्रिक पद्धतिलाई पालन गर्न गराउन म सामान्य सभामुखज्यू र सम्मान्य सम्मानित सदनको ध्यान आकर्षण गराउँदछु अहिले ट्रङ्क लाइन र डेडिकेट लाइनको विद्युतको रकमबारे सदन मिडिया र सामाजिक सञ्जाल तातेको अवस्था छ सरकार विद्युतको रकम उठाएर विद्युत प्राधिकरणलाई थप बलियो बनाउन र रकम नतिर्नेलाई कारबाही गर्नतिर भन्दा रकम उठाउनुपर्छ भनेर रा, अडान राख्ने दुईजना सञ्चालकहरूलाई हटाउनतिर पो लाग्यो म नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने गरी क्रियाकलाप नगर्न सामान्य सभामुखज्यू मार्फत सरकारलाई खबरदारी गर्न चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय दुईवटा विषय उठाउँदैछु पहिलो पवित्र पशुपतिनाथको क्षेत्रमा भइरहेको होम तथा कथावाचनभित्र पत्रकार साथीहरूलाई प्रश्न सोधिएकै के आधारमा केही लठेतहरूले मर्णासन्न हुने गरी कुटपिट गरे तर गृह प्रशासन मौन छ वाक स्वतन्त्रता र नागरिक सुरक्षाको ग्यारेन्टी कसले लिइदिने दोस्रो दुई महिना अगाडि मन्त्री परिषदले केही राजदूतहरूलाई फिर्ता बोलायो उक्त गठबन्धनको प्रमुख अङ्सियारसहित बनेको यो सरकारले फिर्ता बोलाइसकेका राजदूतलाई राजदूत नियुक्त सम्बन्धी निर्देशिकाको दफा एक्काइसको नियम विपरीत फेरि नियुक्ति गरेको छ विधि मान्नु नपर्ने ना नागरिकता नागरिकको सुरक्षा गर्न नसक्ने कस्तो कमजोर द्वितीय सरकार सामान्य सभामुख महोदय मैले आज दुईवटा रसिदहरू हातमा लिएर आएको छु यसको कारण के हो दुछ भन्दाखेरि पशुपति आर्यघाटमा लास जलाउँदाखेरि चाहिँ लाग्ने दाउरोको मूल्य प्रति केजी भएको रसिद अर्को चाहिँ स्वयम्भू घाटमा लास जलाउँदाखेरि लाग्ने दाउरोको मूल्य प्रति केजी पच्चिस रहेको रसिद लिएर आएको छु सभामुख महोदय मैले यो किन भनिरहेको छु भन्दाखेरि एउटा लास जलाउनको लागि करिब चार सय केजी दाउरा चाहिँ रहेछ चाहिँ त्यसै गरी पशुपति आर्यघाटमा एउटा लास जलाउन करिब चार हजार आठ सयको चाहिँ चार हजार आठ सयको पैसा भए हुने रहेछ भने स्वयम्भू घाटमा लास जलाउनको लागि चाहिँ यही दरमा दस हजार लाग्ने रहेछ त्यसरी सरकारले किन विभेद गरिरहेको छ म सरकारलाई यो प्रश्न गर्न चाहन्छु तसर्थ तत्काल चाहिँ स्वयम्भू घाट र पशुपति आर्यघाटमा जलाउने लासको दाउराको मूल्य समान होस् भनेर नेपाल सरकारसँग जोडदार माग गर्दछु अन्यथा यो समान नभएसम्म यो आवाज उठाइराख्नेछु धन्यवाद जय नेपाल सम्माननीय सभामुख महोदय मुलुकको राजनीतिक परिस्थितिमा जनताको जनादेशलाई बुझेर राष्ट्रलाई कसरी अगाडि बढाउने हो भन्ने विषयलाई ध्यान दिएर संसद र सरकारको भूमिका रहनु पर्दछ दुनियाँमा क्रान्तिपछि युग बदलिएका छन् नेपालमा तिन पटक क्रान्ति भयो व्यवस्था फेरियो तर महिला दलित सीमान्तकृत समुदायको अवस्था फेरिएको छैन सभामुख प्रमुख महोदय सदनलाई घोष पेच र आसन बदलिएसँगै अरू दलहरूलाई गाली गरेर गर्ने र नाङ्लो ठटाएर हात्ती तर्साए झै जस्तो गरेर देश विकास सँग सँगै जनता सुखी बन्न सक्दैनन् सदनमा राजनीतिक विचारको आधारमा राष्ट्र जनतालाई शिरमा राखेर रूपान्तरण रा, गर्न संसदीय व्यवहारलाई सक्रिय बनाउन जरुरी छ तर सदनमा एकले अर्कोलाई कसरी कमजोर बनाउन सकिन्छ कस्तो शैलीले प्रस्तुत गर्दा बढी चर्चामा आइन्छ त्यति मात्र होइन त्यति मात्र होइन अरू नेताहरूलाई विभिन्न आक्षेप लगाएर क्रान्ति सम्पन्न भएको ठान्ने भाष्य प्रचार गरिन्छ सभामुख महोदय यस्तो अदूरदर्शी अभिव्यक्तिले राष्ट्रिय कमजोर हुन्छ सकारात्मक सन्देश नजाने भएकोले समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा गर्न सबैको एकता एकता अपरिहार्य छ धन्यवाद